आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। यतिखेर सहकारी ठगी प्रकरण चर्केको छ, त्यसको केन्द्रमा गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछाने हुनुहुन्छ। छ संसदीय छानबिन समितिको माग कङ्ग्रेसले गरेर संसद अवरुद्ध छ। बजेट आउने समयमा पनि संसद अवरुद्ध हुँदा बजेट अध्यादेशबाट आउँछ कि भन्ने आशंकाहरू पनि हुन थालेका छन्। त्यस्तै गरेर सरकारको नीति तथा कार्यक्रम संसदमा पेश भयो तर छलफल हुन सकिरहेको अवस्था छैन, लगायतका विषयमा केन्द्रित रहेर आज छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुन्छ नेकपा एमालेका युवा नेता बचन सिंह र नेकपा एकी समाजवादीका अर्का युवा नेता सुदेश पराजुली। दुवैजनालाई स्वागत छ। नमस्ते बचनजी। यति साह्रो तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष अहिलेका उप प्रधानमन्त्री गृहमन्त्रीलाई सर्लक्क काँधमा बोकेर हिँड्नुपर्ने के त्यस्तो आइलाग्यो तपाईँहरूले? होइन, अब काँधमा चाहिँ बोकेको होइन, सत्ता समीकरणको एउटा घटक, एउटा महत्त्वपूर्ण घटक, नेपाल सरकारको गृहमन्त्री उप प्रधानमन्त्री उहाँ चाहिँ अहिले तपाईँले भने जस्तै सहकारी प्रकरणमा उहाँ चाहिँ कुनै सहकारी कुनै मिडियाको कुनै बेला उहाँ चाहिँ एमडी हुँदा त्यो मिडिया हाउसले चाहिँ लगेको लोन, त्यो लोन लगेको चाहिँ उहाँ अहिले गृहमन्त्री उप प्रधानमन्त्री भएपछि होइन, त्यो एक डेढ दुई तिन वर्ष पहिलादेखि चर्केको इस्यु हो। उहाँ अहिले गृहमन्त्री हुनुभन्दा पहिला एमाले या सत्तामा जानुभन्दा पहिला पनि त त्यो चाहिँ उहाँलाई जुन अहिले आरोप लागेको थियो त्यो आरोप विगतमा पनि थियो, भनेको एक वर्ष पहिला, छ महिना पहिला। तपाईँको भनाइ चाहिँ गृहमन्त्री रवि लामिछानेले लिएको होइन, रवि लामिछानेले मात्रै लिएको भन्ने कुरा? रवि लामिछानेले लिएको त्यो लोन हो। त्यसो भने अहिले हामीले बोक्यौँ, यो एमाले बोक्यो या एमाले चाहिँ एकदमै त्यो बोक्यो त्यो होइन। उहाँको विषयमा इस्यु उठ्यो, मुद्दा उठ्यो, आरोप लाग्यो, प्रमाणित भएको छैन, तर कमसेकम अहिले यो सरकार आइसकेपछि मात्रै संसदीय जो समिति भन्दैछ काङ्ग्रेसले, काङ्ग्रेसले या त म कुम्भकर्ण हो भन्नु पऱ्यो, मलाई थाहा थिएन म छ महिना सुत्छु भन्नु पऱ्यो, होइन भने यो सरकार बन्नुभन्दा पहिला त काङ्ग्रेसकै सरकार काङ्ग्रेस सरकारमा थियो, रवि लामिछाने त बाहिर हुनुहुन्थ्यो नि, विपक्षमा हुनुहुन्थ्यो नि, त्यति बेला किन बनाएन, के त्यति बेला किन कारवाही गरेन, अहिले चाहिँ किन आइलाग्यो? अर्को कुरा, काङ्ग्रेसले यही सरकार भन्दा प्रचण्डले चाहिँ अहिले उप प्रधानमन्त्री चाहिँ शपथ गर्नु के अरे तपाईँको विश्वासको मत लिनुभन्दा पहिले काङ्ग्रेस एमाले समर्थन गर्दै गर्दा रवि लामिछानेलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर शेरबहादुर देउबाले भनेको कुरा चाहिँ अस्ति सदनमै बोल्नुभयो नि गृहमन्त्री, उहाँले चाहिँ होसमै होस गुमाएर त बोल्नु भएको छैन होला, होसमै भएर भन्नुभयो नि। त्यसो हुँदा अहिले प्रधानमन्त्री बन्न चाहिँ उहाँलाई छुट हुने, प्रधानमन्त्री बन्दा उहाँलाई संसदीय समिति बनाउनु पर्दैन, या अहिले काङ्ग्रेसले भनेको नमान्दा या काङ्ग्रेस इतरको चाहिँ उसमा चाहिँ उहाँ सहभागी हुने हुँदा उहाँलाई जुन खालको आरोप लागेको छ, तर जेसुकै भए पनि यहाँले भने जस्तै सहकारी ठगी सहकारीमा भएको जो अनियमितता त्यो मात्रै होइन, नेपालभरिका जति सहकारीमा चाहिँ जुन खालको चाहिँ विकृति भइरहेको छ, सञ्चालकहरूले चाहिँ र त्यसको चाहिँ हालीमुहाली गर्नेहरूले दिनभरि मजदुरी गरेर लेबरी गरेर मकै बेचेर साग बेचेर चाहिँ जसले चाहिँ आफ्नो बच्चाको स्कुलको फी तिर्छु, घरको भाडा तिर्छु, बच्चालाई राम्रो खानेकुरा किनिदिन्छु या महिनाको खाएको रासनको पैसा तिर्छु, बाल घरको बाल तिर्छु भनेर जसले चाहिँ मजदुरी गरेर दिनभरि अहिलेको यो टन्ट्रापुर घाममा चाहिँ मकै आगोमा मकै बेचेर पनि त्यो सहकारी पैसा राखेका छन्, त्यस्तालाई न्याय दिनुपर्छ। त्यो न्याय दिने क्रममा चाहिँ गृहमन्त्री बाधक हुनु भने गृहमन्त्री मार्ग प्रशस्त गर्नुपर्छ। बाधक गृहमन्त्री होइन, बाधक नेकपा एमाले त्यसको अध्यक्ष होइन, एमालेको अध्यक्ष त कसरी बाधक हुन्छ, एमालेको अध्यक्ष छानबिन समिति बनाउनै नदिएपछि छानबिन समिति बनाऊ भनिरहेको छ हाम्रो पार्टीले त अहिले पनि, जस्तै हाम्रो हिजो मात्रै मलाई लाग्छ कानुन मन्त्रीले कोही अध्यक्षतामा बसेको समितिले चाहिँ सबै सहकारीहरूमा भएको अनियमितताको विषयमा छानबिन गरौँ, त्यो प्रकरणलाई चाहिँ यो यसलाई चाहिँ निराकरण गर्नै पर्छ, किनभने साँच्चै भन्दा जसले सहकारीमा पैसा जम्मा गरेको छ उनको त केही पनि दोष छैन नि, हो त्यसो भन्दा यसलाई चाहिँ के अरे समाधान गर्नुहुन्थ्यो, किन एउटा परपर व्यक्तिको नाम राखौँ त्यसमा दोषी ठहरिनुभयो भने, रवि लामिछाने मात्रै किन, अरू को को लामिछानेहरू चाहिँ त्यसमा सहभागी भएका छन् त्यो सबैलाई चाहिँ कारवाही कानुनको दायरामा ल्याउँ, तर त्यसो हुँदा अहिले छानबिन गर्ने एउटा समिति बनाऊ, छानबिन समिति बनाऊ, परपर व्यक्तिको नाम नराखौँ, यदि उहाँको नाममा छानबिनको घेराभित्र उहाँ चाहिँ मुख्य तपाईँले भने जस्तै मुख्य केन्द्रमै रवि लामिछानेजी हो भने उहाँलाई त मार्ग प्रशस्त गर, म भन्छु तपाईँको लोकप्रिय यो चाहिँ तपाईँको अनलाइन टेलिभिजन मार्फत म भन्न चाहन्छु, रविजीका कारणले तपाईँको चाहिँ यो तपाईँको चाहिँ सहकारी ठगी प्रकरणमा सहकारीमा पीडित भएका मान्छेहरूले चाहिँ न्याय पाउँदैन भने उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ, तर आरोप लाग्ने बित्तिकै चाहिँ उहाँलाई आरोप लाग्यो तर चाहिँ पुष्टिकरण भएको छैन नि उहीँ हो भन्ने चाहिँ कहीँ ठोक्को भएको छैन, त्यसो हुँदा त्यसको निम्ति पनि चाहिँ अहिले सदनमा
जस्तो सदनको गतिरोध या अन्य अन्य ठाउँमा जे काङ्ग्रेसले गरिरहेछ, तर त्यो चाहिँ काङ्ग्रेसले चाहिँ कहिले काहीँ आफूले बाटो बिराएको या आफैले आफू हुँदा चाहिँ केही नगर्ने अनि सत्ता बाहिर गएको चाहिँ एक प्रकारको चाहिँ त्यो काङ्ग्रेसको चाहिँ त्यो उपोखिरा हो कि भ्रास पोखिरा हो कि जस्तो चाहिँ हामीलाई महसुस हुन्छ। सुदेशजी, पहिला एमालेकै महासचिव हुँदा माधव नेपाललाई एउटा आरोप लाग्थ्यो कि लिङ्ग छुटिएन, महिला हो कि पुरुष हो, पार्टीमा निर्णय पनि त्यस्तै त्यस्तै आउने, अहिले एकीकृत समाजवादीको निर्णय पनि त्यस्तै त्यस्तै कि, अब सरकारमा पनि हुनुहुन्छ, घनघोर विरोध पनि भइरहेछ, एमाले अथवा सत्तारूढ दलहरूले यो समिति बनाउन रविमाथि केन्द्रित रहेर गृहमन्त्री एउटा व्यक्तिमाथि केन्द्रित रहेर समिति बनाउनु हुँदैन भनिरहेको बेला तपाईँहरूले फेरि समिति बनाउनुपर्छ भन्नुहुन्छ, कि सरकार छोड्नु कि सरकारले भनेको मान्नु नि? यो समीकरण कसरी बन्यो भन्ने कुरामा हामीले मूलत ध्यान दिनुपर्छ। केपी ओली र प्रचण्डले वामपन्थी कार्यदिशाका साथ अगाडि बढ्नुपर्छ भन्ने जुन मकसद राख्नुभयो र माधव नेपाल बिरामी भएर घरमा बसेर यो सरकारलाई हेर्ने दृष्टिकोणमा अलिकति तलबितल थियो अथवा जाने नजाने भन्ने उहाँको जुन सोचाइ थियो, उहाँहरू आइसके पछाडि केपी ओलीले त माधव नेपालको मुखै हेर्दिनँ भन्नुभएको थियो, त्यो आइसके पछाडि रियलाइज गरिसके पछाडि वामपन्थी एउटा उद्देश्यका साथ यो सरकार जान्छ भने यसलाई समर्थन गरेर यसमा सहभागी भएर जानुपर्छ भन्ने हाम्रो पार्टीले स्पष्ट ढङ्गले निर्णय गर्यो। साथै सरकारमा हुँदै गर्दाखेरि गल्ती कमजोरी छ भने यो सरकारमा भए पछाडि उठाउनै हुँदैन भन्ने विषय कहाँ रहन्छ र हाम्रो पार्टी अथवा समग्र कम्युनिस्ट पार्टीहरूको तिनवटा सङ्घर्षको चित्त हामीले देख्छौँ नि, सडक सङ्घर्ष, सत्तामा रहेर सङ्घर्ष र के अरे संसदमा रहेर सङ्घर्ष, तिन सहको त हामीले प्राथमिकता साथ हामीले चाहिँ अगाडि बढ्ने कुरा रहन्छ। त्यसका साथसाथै हामी अहिले हामी सङ्घर्षकै एउटा चरण, सरकार पनि एउटा सङ्घर्षको बाटो हो, त्यहाँ पनि रूपान्तरणको एउटा बाटोलाई हामीले लिएर जानुपर्छ भन्ने मान्यता हाम्रो पार्टीले राख्छ र त्यसको नेतृत्व कमरेड माधव नेपालले गर्नुभएको छ र तपाईँलाई म सम्झाउन चाहन्छु, जतिखेर माधव नेपाललाई त्यस्तो लिङ्ग छैन छुट्टिएन भन्ने आरोप लाग्थ्यो त्यतिखेर माधव नेपालले त एउटा चाहिँ दृष्टिबोध देखाइदिनु भयो नि त, माओवादी जङ्गलमा थियो, माओवादीले एकदलीय तानाशाही व्यवस्थाको पक्षमा चाहिँ वकालत गर्थ्यो भने माइनर किङ बेबी किङ भनेर गिरिजाप्रसाद कोइरालालाई चाहिँ नि लागिरहनु भएको, त्यसलाई चाहिँ लोकतान्त्रिक गणतन्त्रको निर्णय गरेर यो देशको लोकतान्त्रिक गणतन्त्रको अगुवाई गर्ने त नेकपा एमालेको तत्कालीन माधव नेपाल हुनुहुन्थ्यो नि, त्यसको अगुवाईको नेतृत्वको आजको सत्तामा हामी छौँ नि, त्यसो भएको कारणले हामी स्पष्ट छौँ र अहिले चाहिँ जुन ढङ्गको ठगी प्रकरण देखिएको छ त्यो पनि गृहमन्त्री समीकरण बन्दै गर्दाको सम्झाउँछु म तपाईँलाई कि रवि लामिछाने नेकपा एमाले गृह मन्त्रालय दाबी गरेको भए त्यतिखेर सुहाउँथ्यो किनभने यो समीकरण सबभन्दा ठुलो दल नेकपा एमाले हो अनि त्यस पछाडि माओवादी हो, त्यस पछाडि मात्रै चाहिँ स्वतन्त्र रवि लामिछानेको पार्टी हो, उहाँले चाहिँ गृहमन्त्री चाहिन्छ भनेर त्यो त्यतिखेरको हुडुटी त्यतिखेरको चाहिँ अत्यन्तै चाहिँ त्यो पदप्रतिको चाहना के रहेछ भन्ने कुरा चाहिँ आजहरू देखिन्छ, आजको ठगी सरकारी ठगी प्रकरण र त्यतिखेर चाहिँ रवि लामिछानेले भनेको के अरे चाहिँ गृह मन्त्रालय अहिले त्यसको चाहिँ तालमेल देखिन्छ। प्रधानमन्त्री त्यागेको मान्छेलाई कसरी त्यस्तो भन्न मिल्छ? प्रधानमन्त्री त्याग्नु भएको नभएको त त्यो तथ्यले बाहिर ल्याउँछ नि, हामीले देखेनौँ उहाँले कहाँनिर त्याग्नुभयो, संसदमा उभिएर मैले के अरे चाहिँ नेकपा माओवादीका केन्द्रका अध्यक्ष प्रचण्डलाई मेरो प्रधानमन्त्री पद दिएको भनेर भन्नुभयो र होइन तपाईँले मलाई चाहिँ उहाँले भनेको कुरा के बाहिर आउनु पर्यो रेकर्डमा कि त्यसै एकअर्कामा अहिले चाहिँ आरोप प्रत्यारोप चलिरहेको बेलामा आफू चाहिँ त्यो त्यो सफाई दिनका निम्ति अगाडि ल्याएका विषयवस्तुलाई यसले त्यति पुष्ट्याइ गर्छ जस्तो लाग्दैन। त्यसो भएको कारणले अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने अहिले प्रचण्डको प्राथमिकता भनेको सुशासन हो होइन, हामीले यो सुशासन कायम गर्नका निम्ति समीकरण पनि बदलिएको हो र एउटा सैद्धान्तिक जग पनि निर्माण गरौँ भनेर उहाँले भन्नुभयो, त्यतिखेर त्यो भनिरहँदाखेरि यो सुशासन कायम गर्नुपर्छ भने त पहिलो छानबिन त गृहमन्त्री रवि लामिछाने माथि नै गर्नु पऱ्यो नि, उहाँलाई त तपाईँलाई स्मरण गराउन चाहन्छु धेरै तथ्यहरू, एउटा मात्रै स्मरण चाहिँ गराउन चाहन्छु त चाहिँ बुटोलको सुप्रिमो सहकारी त्यहाँ धेरै के अरे चाहिँ त्यहाँका कर्मचारीहरू जेल बसे, एउटा रोशिनी गुरुङ भन्ने त्यहाँको कर्मचारी हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको खातामा पैसा हाल्दा उहाँ चाहिँ जेल पर्नु पऱ्यो हत्कडी लाउनु पऱ्यो, तर उहाँ खातामा पैसा भएको मान्छे चाहिँ आज गृहमन्त्रीको दण्डसहित हिँड्नु भएको छ। त्यसो भएको कारणले सुशासन भनेको जनताका निम्ति हो कि पदमा बस्नेका निम्ति? तपाईँहरूले एकदम सहकारी पीडितहरूले राहत पाउन् भनेर उठाउनु भएको कि गृहमन्त्रीमाथि छानबिन भयो भने उनले त राजीनामा गर्नुपर्छ, समिति बन्ने बित्तिकै एसआईको अभ्यास पनि त्यस्तो छ, अनि त्यसपछि सरकार ढल्छ,
अनि माधव नेपाल प्रधानमन्त्री बन्ने बाटो खुल्छ, त्यस्तो त्यो चाहिँ होला भर सब। हाम्रो त्यस्तो कुनै चाहना छैन, हामी देशका जनताहरूलाई, जो पीडित जनता 71 लाख पीडित जनताहरू छन्, ती जनताहरूले न्याय पाउनुपर्छ र तिनीहरूको चाहिँ अघि चाहिँ हाम्रो वचन गम्भीरले भन्नुभयो चाहिँ एउटा चाहिँ मकै पोल्दै गरेको, सागको मुठा बेच्दै गरेको, गरिबले चिया बेच्दै गरेको पैसा जम्मा भएको पैसा आज गृहमन्त्रीले चाहिँ एमडी बनेर चाहिँ लगभग चाहिँ 1 अरब जति पैसा चाहिँ उहाँले ट्रान्सफर, उहाँको कार्यकाल अवधिभरि ट्रान्सफर भएको पैसा त उहाँले चलाउनु भएको रहेछ। ऊ बेलाको कुरा त उहाँले भनिसक्नु भयो, ऊ बेलाको कुरा जहिले तथ्य बाहिर आउँछ, जतिखेर त्यो पैसाको त ब्याज लिन मान्छे जान्छ नि त, त्यतिखेर तत्काल त थाहा नहुन पनि सक्छ नि त्यो सरकारले के गरिरहेको छ भने जनता त्यो पीडित त्यो त्यो एउटा साग बेचिरहेको मान्छेलाई के थाहा हुन्छ। जब उहाँले पैसा ती जनताले पैसा निकाल्न जाँदाखेरि उहाँले पैसा पाउनु भयो भने त्यहाँदेखि मुद्दा बाहिर आएको न हो। यो समीकरण हामीले फेर्ने बदल्ने भन्ने कुरा होइन, यो समीकरण भइरहँदाखेरि पनि सुशासन कायम गर्नुपर्छ है भन्ने मान्यता चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादले बोकेको छ र यो मान्यताका साथ हामी अगाडि जान चाहन्छौँ। र हाम्रै समीकरणभित्र पनि कसैले गल्ती कमजोरी गर्छ, ठगी गर्छ, भ्रष्टाचार गर्छ भने यसलाई चाहिँ जोरदार ढङ्गले नियन्त्रण गर्नुपर्छ भन्ने सबक सिकाउनका पनि लागि पनि हामी यो अभियानमा छौँ नि त। अहिले जोगाउन को लागेको छ त त्यसो भए रविजीले? अब म एउटा कुरा चाहिँ भन्न चाहन्छु, नेपालको राजनीतिमा हाइपरिजम भन्छ क्या, त्यो चाहिँ बेबीमा सरे जस्तो भन्छ, त्यो एउटा चाहिँ आइडियोलोजी पनि छ कि ओलीको एउटा चाहिँ टोटल गलत आशय चाहिँ रविमा सरिरहेको छ। हामी ओली कमरेडलाई पनि भन्न चाहन्छौँ, यति गलत प्रक्रियामा भएको मान्छेलाई तपाईँले यसरी बोकेर यो समीकरण बाँच्छ भन्ने होइन। उहाँले यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि नयाँ भरभराउँदै आएको रहरलाग्दो ढङ्गले आएको पार्टी आफ्नै पार्टीको अध्यक्षमा पनि गल्ती कमजोरी छ भने त्यहाँ पनि आगो लाउन सक्ने हैसियत त्यो पार्टीले बनाउनुपर्छ। अनि त्यो त्यस्तो गल्ती कमजोरीलाई जोगाउन ओली चाहिँ कमरेड किन लागिरहनु भएको छ? हामीलाई प्रश्न त्यति त्यति मात्रै उहाँलाई किन लाग्नु भएको छ? सुदेशजीले भने जस्तै एउटा कुरा के हो भने हाम्रो पार्टी अध्यक्षले रविजीलाई जोगाउनु लाग्नु भएन। अर्को चाहिँ के हो भने जस्तै अघि पनि भने मैले त्यही विषयमा फेरि कति रिपिट गर्नु भन्ने कुरा हो, रविजीलाई चाहिँ यो अहिलेको गठबन्धन बने या दोस्रोचोटि गृहमन्त्री बनेपछि रविजीलाई त्यो सहकारीको आरोप लागे होइन। सहकारीको आरोप त हिजो प्रचण्डै प्रधानमन्त्री हुँदा नेपाली काङ्ग्रेसकै साथीहरू चाहिँ सरकारमा हुँदा मलाई लाग्छ कानुन मन्त्री धनराजै गुरु हुनुहुन्थ्यो सायद लाग्छ मलाई होइन, उहीँ हुँदा पनि त्यो आरोप धनराज गुरु पनि गण्डकीकै हुन् सायद, त्यो के अरे सहकारी ठगीको सबभन्दा बढी उछालिएको मुद्दा पनि पोखराको काङ्ग्रेस त्यति बेला काङ्ग्रेसले त्यो छानबिन समिति बनाएर किन त्यति बेला चाहिँ उहाँहरूले चाहिँ कारवाही नगरेको होला मलाई मेरो जिज्ञासा म यहाँ मार्फत यहाँको लोकप्रिय यो चाहिँ अनलाइन टेलिभिजन मार्फत म काङ्ग्रेसीहरूलाई मैले जान्न खोजेको मेरो जिज्ञासा क्या, तर होइन रविजी साँच्चै रविजी इन्भल्भ भएको र रविजी प्रमाणित भएर चाहिँ उहाँ कारवाही हुने कुरा उहाँलाई चाहिँ त्यो छानबिन समितिले या अदालतले चाहिँ उहाँलाई त्यो ठाउँमा पुर्याएको भए केपी ओलीले जोगायो या हाम्रो पार्टीको अध्यक्षले जोगाउनु भयो या केपी ओलीले किन यदि उसलाई उहाँलाई च्यापिएको होला भन्ने आरोप हुन्छ, तर चाहिँ इस्यु उठ्यो काङ्ग्रेसले आरोप लायो मिडियामा न्युज आयो, न्युज आइसकेपछि ल यो आरोपी हो भनेर चाहिँ त्यो के चाहिँ त्यस्तो यन्त्र छ र त्यो चाहिँ काङ्ग्रेससँग या अरू कसैसँग या तपाईँ हामीसँग क्या हो आरोप लागेको आरोप प्रमाणित भइसकेपछि जोगाएको भए तपाईँहरूले भने जस्तै उहाँहरूले भने जस्तै केपी ओलीले किन जोगाउनु प्रमाणित गर्न त पहिला छानबिन हुनु पर्ला नि त, आफ्नै पार्टीको चाहिँ केन्द्रीय कमिटीको सचिव निर्वाचित सांसद उहाँमाथि क्वेसन उठ्दा पार्टीले कारवाही गरेर अहिले उहाँ चाहिँ इन्भेस्टिगेसनको निम्ति उहाँ के अरे जेलमा हुनुहुन्छ भने अरब पार्टीको विपक्षी पार्टीको विरोधी पार्टीको अध्यक्षलाई या सांसदलाई जोगाउने केपीहरू लाग्नुहुन्छ पात्रको नाम नतोकौँ सबै यो जो सहकारीमा भइरहेको जो व्यथिति छ जो अराजकता छ जो जुन चाहिँ ठगी प्रकरण भइरहेछ त्यो एउटा त्यो सहकारी होला साँच्चै भन्दा अघि सुदेशजीले भने जस्तै साँच्चै भन्दा 71-72 लाख मान्छे चाहिँ पीडित छन् 74 लाख होइन, यी सबै मान्छेहरूलाई चाहिँ न्याय दिउँ भनेर चाहिँ सबैको बारेमा छानबिन गरौँ र सबै सहकारीलाई चाहिँ एउटा चाहिँ के अरे उसमा नियन्त्रणमा ल्याउँ भन्ने कुरा चाहिँ गरौँ र त्यो सबै समग्रतालाई चाहिँ यो व्यक्तितिर सदाको लागि अन्त्य गरौँ, एउटा पात्र मात्रै किन लेख्ने, तर भोलि त्यही पात्रको नाममा पनि क्वेसन उठ्ने बित्तिकै उहाँलाई पनि भित्र हालौँ, कानुनमा त भन्दा माथि रवि पनि होइन नि एमाले त्यो भनिरहेछ, तर चाहिँ भइरहेछ के भने त्यो कुनै सहकारीको छ त काङ्ग्रेसकै ठुल्ठुला नेताहरू त्यो सहकारीमा त्यो रविजीभन्दा ठुलो प्रकरणमा काङ्ग्रेसकै मान्छेहरू छन् अरू पार्टीका मान्छेहरू छन् हो, त्यसो हुँदा चाहिँ रविजी मात्रै किन जो जी
जो जी भए पनि उहाँहरूलाई चाहिँ त्यो दायरामा ल्याउँ भने एमाले अहिले एमालेको भनाइ चाहिँ यो समिति बन्यो भने त सहकारीमा सबैभन्दा धेरै त एमाले छ अनि त्यो छानबिन गर्दाखेरि त हजारौँ एमालेहरू पर्ने भए अनि त्यो समिति बनाउन एमाले किन चाहन्छ र एमाले मैले अघि पनि भने एमालेको नेता एमालेको कार्यकर्ता राज्यको कानुनलाई उल्लङ्घन गरेर राज्यले कानुनमा नगर्नु भनेर चाहिँ लेखेको चिजभन्दा बाहिर जान्छ जो सुकै होस् त्यो एमाले त्यस्तोलाई जोगाउने पक्षमा छैन जोगाएको पनि छैन जोगाउँदैन पनि सहकारीमा होला सहकारीमा लागेका होलान् सहकारीमा चाहिँ सञ्चालक होलान् सहकारीका कर्मचारी होलान् जसले जसले दोष गर्यो त्यो एमाले भएर भएन नि अहिले मान्नुहोस् वचन सिंह एमालेको कार्यकर्ता हो म होइन एमालेको सिपाही हो तर म चाहिँ कुनै ठाउँमा मैले नगर्ने काम गर्नु नहुने काम म इन्भल्भ गर्छु एमाले गरे होइन क्या त्यो वचन सिंहले त्यसको सजाय वचन सिंहले पाउनुपर्छ पाउनै पर्छ हो त्यसो हुँदा एमालेमा आबद्ध भएका मान्छे चाहिँ तिनीहरूले चाहिँ कुनै व्यवसाय गर्दा उनीहरूले चाहिँ काहीँ उनीहरू कमजोरी कमी कमजोर छ भने उसले सफा पाउनुपर्छ भने होइन हो त्यसो हुँदा हामी त्यसको पक्षमा छैनौँ एमाले त्यसको पक्षमा छैन हाम्रो पार्टीको सदस्य अध्यक्ष त्यस्तो कामको पक्षमा हुनुहुन्न तर समग्र चिजलाई चाहिँ एउटा सिस्टममा ल्याउँ भन्ने कुरा साँच्चै भन्दा तपाईँ सुशासनको कुरा या त्यो अर्को कुरा जस्तै तपाईँ यो सहकारी मात्रै छैन तपाईँ साँच्चै भन्दा यो हुन्डी कारोबारी कुरा तपाईँले भनेको चाहिँ कस्तो भयो भने अस्ति एकजनाले यही कुर्सीमा बसेर भन्नुहुन्थ्यो कि अब रविजीमाथि प्रश्न उठिरहेछ होइन अन्त पनि छानबिन गर्नु पऱ्यो सुरु गर्नु पऱ्यो भन्ने तपाईँहरूको कुरा एकजनाले रेप गर पर्यो पुलिसले समायो उसले के भन्छ कहाँ मलाई मात्रै हुन्छ आज दिनभरि कहाँ कहाँ रेप भएछ ती सबैलाई कारवाही गर्नुपर्छ मलाई मात्रै कारवाही गर्न पाइँदैन भने जस्तो तर्क पो हो त तपाईँको त जो माथि प्रश्न उठ्यो त्यही माथि पो छानबिन होला नि त पहिला त होइन क्वेसन उठ्यो आरोप लाग्यो होइन त आरोप लागिसकेपछि त्यो आरोप पुष्टि भएन नि तपाईँले भनेको जस्तै त्यो पुलिसले समातेको पुष्टि त छानबिन हुन दिनुहुन्न त कसरी पुष्टि छानबिन पर एउटा मात्रै होइन त्यो पनि गरौँ त्यसलाई मुख्य प्राथमिकता दिउँ तर सबै गरौँ सबै गर्छ भनेको जे भने पनि यो गठबन्धन जोगाउने कि यो ढाल्ने भन्नेमा के भन्नेले गरेको रेफ मात्रै के अरे त्यो रेफ हो वहीले गरेको चाहिँ होइन भन्ने होइन नि गलत त वहीले गरेको पनि हो एक्स मात्रै होइन वहीले गरेको पनि गलत हो नि हो त्यसो हुँदा यी सबै कुरा चाहिँ कस्तो हुन्छ हो चाहिँ के भने त्यो मुख्य प्राथमिकता त्यसलाई राखौँ पहिलो जस्तै समिति बनाऊँ संसदीय समिति बनाऊँ पहिलो प्राथमिकतामा त्यो रविजी इन्भल्भ भयो कि सहकारीको बारेमा पहिलो नम्बर वान त्यसरी छानबिन सुरुवात गरौँ होइन त त्यसपछि अरू पनि त्यस्ता भएका छन् भने अरू पनि छन् नि जस्तै अहिले पनि तपाईँको मलाई लाग्छ सहकारी पीडितहरू चाहिँ फेरि सङ्घर्षमा एक आन्दोलनमा उत्रिएका छन् तर साँच्चै भन्दा पीडा हो नि यो जेठ वैशाखको टन्ट्रापुर गर्मीमा भोग भोगै नाङनाङै सडकमा मच्छर गर्मी भुरी के अरे पानी यो पीडामा बस्न रहर होइन नि त्यो बाध्यता हो नि तर नेसनले त्यो बाध्यतालाई त्यो बुझ्न सबैको त्यो एउटा भयो त्यो सबै त्यो रविजीसँग जोडिएको ठ के अरे सहकारी मात्रै होइन नि देशैभरिका सहकारीमा भएको व्यतिथि अन्त्य गर सरकार हामीलाई न्याय दे भन्दा हो क्या अनि त्यो एमालेले चाहिँ सबैलाई कुरालाई न्याय दिने चाहिँ प्रयत्न गरौँ त्यो समिति बनाऊ भन्ने एउटा सत्तारूढ गठबन्धनले एकै समाजवादीले त रविजीमाथि नै छानबिन हुनुपर्छ रविजीमाथि पनि हुनुपर्छ मै भन्दा छु एमाले पनि भन्दा छ नि रविजीमाथि पनि गर्ने समिति सबैको बनाऊँ सबैलाई न्याय दिउँ पीडित जो छ उनीहरूलाई सबैलाई न्याय दिउँ तर अन्याय गर्नेहरू गलत गर्ने जो सुक्यो रविजी मात्रै होइन जो जो जीवन सबै चाहिँ कानुन दायरामा ल्याउनुपर्छ एमालेको कुरा यो बेठिक छ र भने सबैलाई गरौँ सबैको गरौँ पहिलो प्राथमिकता उहाँलाई नै गरौँ न उहीँ दोषी देखेँ उहाँले गृहमन्त्री छोड्नु पर्ला के हुन्छ समग्र ढल्छ त के हुन्छ भने क्या एमाले सत्ता बाहिर बसोस् के अरे माओवादी सत्ता बाहिर बसोस् समाजवादी सत्ता बाहिर के बिग्रिन्छ भने क्या तर एउटा चाहिँ के हो भने भएको के हो भने त्यो सत्ता बाहिर बस्ने कुरा के अरे स्थायित्व ल्याउने कुरा सुशासन ल्याउने कुरा त्यो काङ्ग्रेसले कोले सुशासन ल्याउने कुरा काङ्ग्रेसले स्थायित्व दिने कुरा काङ्ग्रेसले व्यतिथि रोक्ने कुरा भनेको त त्यो कस्तो हो भने चोरको हातमा चाबी दिए होइन र भने हो त्यसैले चाहिँ हाम्रो कुरा त के हो भने आम सहकारी पीडितले न्याय पाउनु पऱ्यो होइन त सबैले न्याय पाउनु पऱ्यो पीडक जो जो सबैलाई कारवाही कानुन दायरामा ल्याउनु पऱ्यो त्यसको निम्ति सबैले चाहिँ कहाँ कहाँ कसले कसले के मार्ग प्रस्तुत गर्नुपर्छ गर्ने तर समिति बनाउँदाखेरि चाहिँ सबैको समग्र इस्यु नै त्यो चाहिँ भोलिका दिनमा कसैले पनि त्यो यो पीडा भोगेर चाहिँ आत्महत्या गर्नु नपरोस् ठिक छ यो यो एउटा विषय भयो यसमा मात्रै धेरै अब रिपिटै हुन्छ सुदेशजी अब तपाईँहरूको पार्टीको महाधिवेशन त आउनु लागेको छ त्यो एमालेमा चाहिँ कहिले मिसिन्छ त्यो पार्टी अहिले हामीले हाम्रो पार्टीलाई बलियो बनाउने हाम्रो पार्टीले लिएको सैद्धान्तिक जगलाई बलियो बनाउने त्यसमा गोलबन्द भएर पार्टीलाई अझै मजबुत बनाउने भन्ने कुरा छ यसमा चाहिँ म एउटा कुरा के जोड्न चाहन्छु भने
केपी ओली मा भर पर्छ। केपी ओली जुन दिन सुध्रिनुहुन्छ, जुन दिन आत्मआलोचित हुनुहुन्छ, जुन दिन कम्युनिस्ट पार्टीको एकीकरण र आवश्यकता उहाँले महसुस गर्नुहुन्छ। केपी ओलीले पार्टी फुटाउनु भएको केपी ओलीका कारणले फुटाएर जानेले चाहिँ होइन, केपी ओली चाहिँ सुध्रिनु पर्छ। केपी ओलीका कारणले केपी हामी अहिले पनि भन्छौँ आजको समीकरण कहाँ छ म भन्न त्यो त्यसको बारेमा बस्न गरौँ। तर एउटा कुरा के सत्य कुरा हो भने आज दुनियाँले स्वीकारेको नेपालको संविधान बन्दै गर्दाखेरि सुभाष नेमाङले भनेका कुरा त हामीलाई याद छ नि। यो संविधान 2046 सालको संविधान होइन, यो संविधान गणतन्त्रले त्यो त्यसको जगमा बनेको संविधान हो र यो संविधानलाई विघटन गर्ने र यो संसद विघटन गर्ने परिकल्पना यसले गर्दैन भनेको त हामीले भने होइन नि। केपी ओलीसँगै सँगै टाँसिएर बसेको व्यक्तित्वले भन्नुभएको र त्यो विघटन र गर्दै गर्दाखेरि केपी ओलीको त्यो रियलाइजेसन छ कि छैन, इतिहासले त्यसको समीक्षा गर्छ कि गर्दैन। र अब हिँड्दै गर्दाखेरि हिजोका कमी कमजोरीले हामीले स्वीकार्छौँ कि स्वीकार्दैनौँ, अब हिँड्दै गर्दाखेरि हामीले देखाएको संविधानले भनेको परिकल्पना गरेको समाजवाद उन्मुख राज्य प्रणाली निर्माणमा हाम्रो दायित्व बोध गर्ने पार्टी निर्माण गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा पहिलो कुरा केपी ओली कन्भिन्स हुनु पऱ्यो। तपाईँ हामीले देख्छौँ केपी ओली आज पनि गाली गलोजमा, आज पनि के अरे चाहिँ कसैलाई खिसी टिउरी गरेर कसैप्रति चाहिँ वक्र दृष्टिकोण लाएर उहाँले जुन उहाँ त ठुलै पार्टीको नेता हो नि, उहाँको उहाँले आज चाहिँ उहाँ चाहिँ माधव नेपालप्रति बैरीभाव व्यक्त गरेर हिजो त माधव नेपालले नै उहाँलाई डोराउँदै यो कम्युनिस्ट आन्दोलनको भूमिका निर्वाह गरेको व्यक्तित्व हो नि। उहाँलाई गाली गरेर उहाँलाई के सन्तुष्टि हुन्छ के बिहान खाएको के अरे चाहिँ ब्रेकफास्टको सन्तुष्टि प्राप्त हुन्छ अथवा डिनरको सन्तुष्टि प्राप्त हुन्छ केपी ओलीले माधव नेपाललाई गाली गर्दै गर्दा अथवा माधव नेपालको साइडबाट पनि उहाँलाई गाली गर्दै गर्दाखेरि त्यो त सन्तुष्टि हुँदैन। दुईजनै नेताहरूको रियलाइजेसन हुनु पर्यो, मूलत प्रमुख रूपमा केपी ओलीमा रियलाइज रहन्छ कि रहँदैन पार्टी भन्ने छ। अब पार्टी बन्ने र नबन्ने कुरा हुँदैछ भन्ने छ। म एउटा कुरा म भनौँ, पार्टी रहने नरहने व्यक्तिमा भर पर्दैन, त्यसले विचार कति प्रवाह गर्छ र त्यसले सङ्गठित कति निर्माण गर्छ, साङ्गठनिक सञ्जाल कति निर्माण गर्छ भन्नेमा पार्टी रहने नरहने देखिन्छ। तपाईँले हामीले पढेको इतिहासमा प्रजा परिषद भन्ने पार्टी थियो अरे, त्यसले ठुलो भूमिका निर्वाह गर्यो होइन, त्यस पछाडि अन्य पार्टीहरू जन्मे, त्यस पछाडि हामीले चाहिँ गणतन्त्रको झन्डा बोक्दै गर्दा नारायण सिंह पुन जस्ता मान्छेहरूको पार्टी जन्मियो होइन, त्यो कति रह्यो त, विचारमा कति प्रष्ट भयो त, त्यसले कहाँसम्म हाम्रो व्यवस्थालाई बचाउँछ भन्ने आधारमा पार्टी रहने हो। एउटा व्यक्तिको आधारमा मात्रै पार्टी रहन्छ रहँदैन होइन, हाम्रो चाहिँ नेकपा एमालेको आधार पनि हामीले नै बनाएको हो नि। जतिखेर नेकपा एमाले थियो त्यसको साङ्गठनिक संरचनाको आधार पनि हामीले निर्माण गरेको र त्यो अनुभव हामीसँग छ। आज हामी पार्टी बनाउँदै त्यो अनुभवलाई पनि हामीले चाहिँ गजबले चाहिँ निर्माण गर्छौँ र अध्यक्षजी के केपी ओली सुध्रिने सम्भावना छ त उहाँले भने जस्तो? होइन, अब उहाँले होइन, मान्छे कमजोरी रहित दुनियाँमा कोही पनि छैन। तर मलाई लाग्छ केपी ओलीले आत्मलोचित हुनुपर्ने, केपी ओलीले गल्ती स्वीकार्नुपर्ने होइन, स्वीकार्नुपर्ने त माधव नेपाल कमरेड या जति बेला आफ्नो पार्टीको नेता पार्टीको अध्यक्षको नेतृत्वमा सरकार छ उहाँहरू अदालतमा गएर यो सरकार चाहिँ विघटन गरौँ, यो प्रधानमन्त्रीलाई अपदस्थ गरौँ, हस्ताक्षर सङ्कलन गरेर अदालतमा गएर तपाईँको चाहिँ एउटा कम्फर्टेबल सरकार बनाऊ भनेर, देशको निम्ति होइन देश बाहिरका मान्छेहरूको निम्ति सरकार बनाऊ भनेर बाहिरका मान्छेलाई पनि त्यहाँ साँची राखेर फलानालाई यति घन्टा यति मिनट यति सेकेन्डभित्र चाहिँ प्रधानमन्त्री नियुक्त गर्नु भने आदेश दिलाउनु लगाएर जुन खालको गतिविधि गरेर हामी यहाँ छौँ है भनेर सडकमा बस्ने जो काम गर्नुभयो होला त्यो के कुरा पार्टीको मुख्य नेतृत्वको हिसाबले पार्टीको चाहिँ सरकारको मुख्य नेतृत्वको हिसाबले चाहिँ उहाँले केपी ओलीले कमजोरी गर्नुभएको थियो र त्यो गरा उहाँलाई चाहिँ त्यो रियलाइज गराउनु पर्ला गरे हुन्थ्यो। तर आफ्नो नेतृत्वको सरकार आफ्नो पार्टीको अध्यक्षलाई चाहिँ विघटन गराएर काङ्ग्रेसलाई चाहिँ सरकारको नेतृत्व दिउँ भन्ने कुरा चाहिँ त्यो ठिक हो भन्ने कुरा चाहिँ स्वदेशी या अन्य स्वदेशी जस्ता जो यो नेपालको राजनीतिमा एउटा भविष्य देशको निम्ति जसले चाहिँ आफ्नो चाहिँ भविष्य राजनीतिमा जुन खालको देखिरहनु भएको छ उहाँहरूले चाहिँ म मेरो पार्टीको अध्यक्ष या कुनै अर्को पार्टी मेरो लागि त माधव नेपाल मेरो सम्मानित नेता, केपी ओली पनि मेरो सम्मानित नेता, सबै शेरबहादुर देउवा मेरो सम्मानित नेता, सम्मान गर्छु। तर कमसेकम उहाँहरूले जे गतिविधि गर्नुभयो पार्टीको 15 वर्ष पार्टीको महासचिव फर्स्ट भएको मान्छेले पार्टी ल केही समय ल गल्ती कमजोरी गर्नुभयो होला तर उहाँले पार्टी फुटाउने होइन है, विभाजनको पीडा 54 त सबभन्दा बढी चाहिँ त्यो पीडा त माधव नेपालले भोग्नु भएको छ नि। पार्टी विभाजन हुँदा के स्थिति हुन्छ भन्ने कुरो त उहाँले महसुस गर्नुभएको थियो नि, उहाँले किन त्यो
त्यो कमजोरी किन त्यो गल्ती गर्नुभयो होला त्यसैले होला अझ पनि म त तपाईँ एउटा कुरा भन्न सक्नुहुन्छ अहिले पार्टी जुन कार्य जसरी चलिरहेछ पार्टी अध्यक्षको कार्यशैली जे देखिन्छ जे सुनिन्छ एमाले त्यसरी चल्न सक्छ भन्ने लाग्छ त तपाईँलाई पार्टी त एमाले राम्रै ढङ्गले चलिरहेको छ विधि सम्मत विधान सम्मत नियमित बैठक एक प्रकारको पार्टीले चाहिँ जस्तो जुन खालको चाहिँ विभाजनबाट सत्ता बाहिर रहेको पार्टीलाई घेराबन्दी गरेर सत्तामा रहेका दलहरूको गठबन्धन बनाएर एमाले चुनाव फेस गरे भने गत चुनाव होइन त तैपनि एमाले चाहिँ आफू ढलेर लडेर उठेर धुलो टकटकाएर एमाले एउटा ठाउँ एउटा गतिमा हिँडिरहेको छ क्या एमाले भनेको अहिलेको हाम्रो नेतृत्वले साँच्चै हाम्रो नेतृत्व म एमालेको अध्यक्ष भनेर भन्ने आएन होला उहाँका पनि केही कमजोरी होला नि त्यो एउटा पार्ट होला तर संसारका शक्तिशाली राष्ट्रका प्रमुखहरूलाई उनीहरूकै भाषामा उनीहरूले सोधेको क्वेसनको आँखामा आँखा जुदाएर चाहिँ जवाब दिन सक्ने हैसियत नेपाली राजनीतिमा कसरी राख्छन् भने त्यो केपीहरूले राख्छन् आजको दिनमा तर एमालेभन्दा माथि उठाउनु पऱ्यो नि उहाँलाई तपाईँ राष्ट्रको तपाईँ नायकको रूपमा तपाईँ अगाडि बढ्नुहोस् र त्यसको फाइदा त साँच्चै भन्दा नरेन्द्र मोदी या अमेरिकाको राष्ट्रपति या चिनको राष्ट्रपति या तपाईँको चाहिँ अन्य देश शक्तिशाली राष्ट्रपति विकसित राष्ट्रका राष्ट्र प्रमुखहरूसँग चाहिँ तिमीहरूको देशको यो तिम्रो कुरा तिम्रो टेरिटोरीको कुरा मेरो देशको कुरा हाम्रो टेरिटोरी भन्नुभन्दा त त्यो एमालेको लागि मात्रै फाइदा हुँदैन होला नि त समग्र नेपालीको लागि सबै राजनीति दलका कार्यकर्ताको लागि होला नि नेसनको निम्ति होला नि यहाँको पिपुलको निम्ति होला नि हो त्यसो हुँदा केपी ओलीले जुन खालको एउटा खालको चाहिँ अहिले चाहिँ आफूलाई एउटा एक ढङ्गले चाहिँ आफूलाई चाहिँ जुन ढङ्गले विकास र जुन ढङ्गले आफूलाई स्थापित गरेर रहिजाँदै हुन्छ होला समकक्षीहरूलाई यो अलिक यो बढी चाहिँ पपुलर भए या अब शक्तिशाली भयो भने त्यो पीडा होला तर त्यो व्यक्तिगत कुण्ठालाई चाहिँ त्यो राष्ट्रको नेसनको निम्ति फाइदा हुँदैछ समग्र पार्टीहरूको निम्ति फाइदा हुँदैछ भने कम्युनिस्टहरूका छन् साना साना किन त्यो त्यसका थुक्का बनाउने सबै कम्युनिस्टहरू एक ठाउँमा आउँ हामी व्यक्तिगत चाहिँ कुण्ठा छोडौँ हामी जो एक अवधि हामी चाहिँ प्रधानमन्त्री भइसक्यौँ पार्टीका फर्स्ट म्यान भइसक्यौँ हामी चाहिँ अब एक ढङ्गले चाहिँ अभिभावक बनाउँ र नयाँ ढङ्गले चाहिँ जाउँ भनेर भन्दा नयाँ ढङ्गले जानुपर्छ र नयाँ सोचका साथ अगाडि बढ भनेर चाहिँ त्यति चाहिँ त्यो हाम्रो बुवा पुस्ताका नेताहरूले चाहिँ त्यति चाहिँ उहाँहरूले त्यति हार्दिकता देखाइदा के भइन्छ तर मैले भनेको एमाले अहिलेको एमालेलाई यो पोजिसनमा पुर्याउन हाम्रो पार्टीको साँच्चै सरदेव अध्यक्ष केपी ओलीकै देन हो यो मैले भने दुनियाँमा काहीँ पनि हुँदैन होला रहेछ तपाईँ चाहिँ प्रतिपक्षका विरुद्धमा सत्तामा रहेका दलहरूको गठबन्धन भनेको दुनियाँमा काहीँ पनि हुँदैन होला क्या सत्ताका विरुद्धमा प्रतिपक्षहरू गठबन्धन बन्थ्यो त प्रतिपक्षका विरुद्ध भनेको निकै शक्तिशाली निकै पावरफुल लिडरसिप भएको कारणले त्यो भाव होला नि हो त्यसो हुँदा अहिले पनि सबै उहाँले चाहिँ अहिले जुन खालको एमालेलाई बेनिफिट होला एमालेको अध्यक्षले राम्रो काम गर्दा एमालेलाई घाटा होला एमालेको अध्यक्षले गलत गर्दा तर जुन खालको नेसनको निम्ति उहाँले चाहिँ जुन खालको एउटा उहाँको भिजन उहाँको दृष्टिकोण उहाँको सोचाइ जुन खालको ल्याएको छ त्यो गर्दा चाहिँ यी सबै हामीलाई पनि जस्तै साँच्चै हुँदा समाजवादी अलग गएको एमाले अलग भएको त्यो पीडा त सबभन्दा त्यसको पीडा त सुदेश हामीले भोग्ने होला नि त उहाँहरू हामीले भोग्ने हो नि त्यसको मारामा त हामी पर्छौँ नि हो त्यसो हुँदा यो चिजलाई चाहिँ अब हामीले चाहिँ त यो एक खालको चाहिँ एउटा खालको बहस के गर्नुपर्छ भने अब व्यक्तिगत कुण्ठा होइन नेसनको निम्ति केपी ओलीको भन्दा राम्रो सोच राम्रो भिजन लिएर चाहिँ संसारकाले देख्ने र बुझ्ने गरी माधव आउनुभयो भने हिजो पनि मानेको त्यो सम्भावना छ त सुदेशजी अलिकति उहाँले राष्ट्र नायक एकदम देखिनुभयो उहाँ अब एउटा कुरा जोडौँ नेपाल पदको लोभ नगरिदिए त कुरो मिल्ने रहेछ ठिकै छ हामी पदको लोभमा के अरे चाहिँ विभाजन पनि भएका होइनौँ म तपाईँलाई जोडौँ जतिखेर मदन भण्डारीले जनताको बहुदलले जनमत निर्माण गर्दैन हुन्थ्यो त्यतिखेर पहिलो हरब छ संवैधानिक सर्वोच्चता कानुनी राज्य मानव अधिकार प्रेस स्वतन्त्रता यसको ग्यारेन्टी हुनुपर्छ भनेर उहाँले जनताको बहुदलीय प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्ने यी यस्तै 14 विशेषतामा मदन भण्डारीले आफूलाई उभ्याउनु हो अनि केपी ओली प्रधानमन्त्री भए पछाडि सबैभन्दा पहिला ठुलो मासिएको के हो कानुनी राज्य र संवैधानिक सर्वोच्चता टुटेको दिन थियो जतिखेर बालोटारमा उहाँ बस्दै हुनुहुन्थ्यो त्यतिखेर मदन भण्डारीले भनेको संवैधानिक सर्वोच्चता टुट्यो समाप्त भयो उहाँ अधिनायकतर्फ लम्किनुभयो हामी के भन्दैथ्यौँ प्रतिस्पर्धाको मदन भण्डारीले के भन्दै हुन्थ्यो समाजमा विभिन्न वर्गहरू रहन्छन् वर्गहरूमा श्रेष्ठता कायम गर्ने हो त्यसको नेतृत्व गर्ने भनेर मदन भण्डारीले सिकाएको होइन त्यो विचार मान्ने त एमाले हो नि केपी ओली हो नि अनि विचार मदन भण्डारी सम्झिरहने मदन भण्डारीको विचारको व्यवहारिक
त्यसको कसीमा उभिनु पर्छ कि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेको हो नि त केपी ओलीले म भन्दैछु महाधिवेशनमा निर्वाचन ठिक हामी म भन्दैछु त्यस हामी त्यसलाई त स्वीकार्यौँ नि त हामी प्रतिस्पर्धामा होइन होइन म भन्दैछु प्रतिस्पर्धामा श्रेष्ठता केपी ओली श्रेष्ठ हुनुभयो अध्यक्ष हुनुभयो हामीले उहाँलाई एप्रिसिएट गऱ्यौँ तर उहाँ प्रधानमन्त्री भइसके पछाडि त्यहाँ मधुर भण्डारीले भन्नुभएको छ नि संवैधानिक सर्वोच्चता संवैधानिक सर्वोच्चता कानुनी सर्वोच्चता बालवटारबाट जोगियो कि बाँच्यो कि हरायो अनि अर्को कुरा जोडेर उहाँले जोड्दै हुनुहुन्थ्यो मैले के अरे चाहिँ उहाँसँग चाहिँ प्रतिवाद गर्न खोजेको होइन तर नेकपा एमाले जनहरूलाई म के आग्रह गर्न चाहन्छु भने केपिओली साँच्चै राष्ट्रवादी हो भने जतिखेर केपिओलीले के अरे चाहिँ अन्य देशसँग मुकाबिला गरिरहनु भएको हो भने भएको भने सामन्त गोयल जतिखेर बालवटारमा छिरे त्यस पछाडि किन पार्टी विभाजन भयो त्यसको समीक्षा गर्नु पर्दैन आज हिजो आजकै के अरे घटनाको कुरा गरौँ न आज के अरे चाहिँ केपिओलीको के अरे हिँडाइ बसाइ कहाँनिर अथवा कोही नेताको हो त्यो त्योतिर म इङ्कित गर्न चाहन्न कि के अरे उहाँका कोसँग वार्ता गरिरहनु भएको छ हो हाम्रो राष्ट्रियता हामीलाई माया छ भनेदेखि हामी त्यही जगमा उभियौँ बाहिर एउटा भित्र अर्को नगरौँ कति विषयवस्तु हामीलाई थाहा नहुन पनि सक्छ कति विषयवस्तु उहाँहरूले ढाँटिरहनु भएको पनि हुनसक्छ तर पनि म के आग्रह गर्न चाहन्छु भने हामी सिद्धान्तको जगमा व्यवहारलाई साँच्चैकै त्यो अभियानमा उभ्याउँछौँ त्यो जगमा चाहिँ टेकाउँछौँ भने हामीले विगतका कुराहरूलाई त्यो समीक्षाको एउटा पाटो चाहिँ बनाउनै पर्छ त्योभन्दा अगाडि जान मिल्दैन हामीले समीक्षा गरे पछाडि हामीले भने होइन हाम्रो पार्टीको सिस्टममा छ नि गल्ती कमजोरी भयो भने आलोचना आत्मालोचना गर्ने मैले गल्ती कमजोरी गरेको छु भने त्यो पार्टी सिस्टम पार्टी संरचनामा आलोचना आत्मालोचना गर्ने हाम्रो विधि छ नि त्यहाँ कहिले भयो त कहाँ भयो त आज के देखियो भने अथवा समग्र ट्रेन्ड के देखिँदैछ भने व्यक्तिवाद अथवा त्यो एउटा चाहिँ व्यक्तिवादको त्यो हुर्काइमा नेकपा एमालेको मूल नेतृत्व अगाडि बढेको कारणले गर्दाखेरि काहीँ न काहीँ समस्या देखिएको छ तर रियलाइज गरेको भन्ने सुनिन्छ रियलाइज गरोस् एमाले जनले त्यो चाहिँ केपी ओलीको त्यो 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 सिरिपेजलाई अलिक राम्रोसँग चाहिँ नि फकाइफुलाइ गरेर हुन्छ कि सम्झाओस् अनि राम्रो बाटोमा हिँडाओस् हामी त के अरे चाहिँ हामी त हामीले बनाएको पार्टी हो नि हामी त के अरे चाहिँ यो मुद्दामा एउटा विचारमा एउटा दृष्टिकोणमा राम्रो क्लियरिफिकेसन होस् हिजोको चाहिँ गल्ती कमजोरी समीक्षा होस् त्यसबाट नयाँ जाने बाटोको तय होस् होइन जनताका बौद्धले जनवादका आधारभूत मान्यतामा समाजवाद टेकौँ हामीले त भनिरहेकै छौँ नि हामीले त्यो भनिरहेका छौँ नेकपा एमाले कहाँ छ यस बस गर्न तयार छौँ नि हामी एमाले जनसँग बस गर्न तयार छौँ नेकपा एमालेसँग हामी भन्न चाहन्छौँ समाजवादमा टेक्दै गर्दाखेरि जनताका बौद्धले जनमतका आधारभूत मान्यताहरू के विषयवस्तु चाहिँ यहाँ राख्न सकिन्छ हामी भन्न चाहन्छौँ हामी यो बसमा जान चाहन्छौँ तर एमाले तयार छ एमालेको नेतृत्व तयार छ त विचारको हिसाबले के कहाँनिर उभिन्छ अर्को पनि म जोड्न चाहन्छु हिजो हामी उहाँले चाहिँ भन्नुभयो काङ्ग्रेसलाई हामीले चाहिँ हस्ताक्षर गऱ्यौँ के गऱ्यौँ भन्नुभयो म जोड्न चाहन्छु संविधान किन विघटन गर्नुभयो त संसद किन विघटन गर्नुभयो त हामीले गरेको हो बालवटारमा बसेर राष्ट्रपतिलाई राता हस्ताक्षर गर्न कसले ल्यायो अनि संविधान विरोधी गतिविधि गर्ने रायमाझी पथमा चाहिँ नि जाने अनि त्यो स्वीकार्नुपर्छ पार्टीभित्र भनेर त भनेको होइन नि हामीलाई त पुष्पलालले पनि विद्रोह गर्न सिकाएको मान्छे हो नि हामी जतिखेर रायमाझी थिए त्यतिखेर रायमाझीले दरबारमा कम्युनिस्ट पार्टीको झन्डा बुझाउँदै गर्दाखेरि त्यतिखेर हामीलाई सिकाएको के हो भन्दाखेरि पुष्पलालले पनि विद्रोह गर तिमी जहाँ छौ जति छौ जेमा छौ तर सिद्धान्त निष्ठ विद्रोह गरेर अगाडिबाट भनेर नेता कार्यकर्ता हो नि केपी ओली कुनै के अरे चाहिँ महेन्द्रको दोस्रो रूप हो भनेर के अरे आउनुभयो भने हामी मान्छौँ त मान्दैनौँ नि हामी त विचार निष्ठा त्यही पनि कम्युनिस्ट पार्टीका यता यति हो हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ त्यो पनि मार्क्सवादी कार्यकर्ता हौँ त्यो पनि साङ्गठनिक हिसाबले लेनिनवादी साङ्गठनिक संरचना मान्ने मान्छौँ मान्दैनौँ नि अब रियलाइज गर्नुहुन्छ उहाँहरूले भने ठिकै छ हेरौँ अब बच्चनजी जस्तै अब आरोप प्रत्यारोप त भइहाल्छ तर दुवैजना युवा हुनुहुन्छ आज युवाहरू विदेशी नै यत्रो क्रम छ रोजगारीको लागि त्यतातिर तपाईँहरूले चाहिँ सोच्ने बेला भयो कि भएन माथिको राजनीतिक कुरा त एउटा कुरा होला अलिकति उहाँको कुरा म थोरै जोडौँ उहाँले चाहिँ त्यो के अरे सामन्त गोयल बालुवाटार भेटघाट प्रकरण कुरा हो मलाई लाग्छ कूटनीतिक सिस्टमै मर्यादामा कुनै राष्ट्रवाद राष्ट्र प्रमुख या सरकार प्रमुखको प्रतिनिधि भएर त्यो सुरक्षा निकायको मान्छे मात्रै होइन आम पब्लिकलाई पनि त्यो देशको चाहिँ फरक राष्ट्रको प्रमुखले या सरकार प्रमुखले चाहिँ उसको प्रतिनिधि बनाएर पठाउँदा संवाद दुनियाँमा त्यो कूटनीति मर्यादा विपरीत हो भन्न मानिँदैन त्यहाँ
ठीक छ त्यो पुरानो कुरा भयो त्यसमा अब धेरै कुरा छ त्यसमा मैले त्यता अरु कुरा जस्तै केपी ओली उहाँहरूले के भन्नुभयो छ त ठीक छ केपी ओली अधिनायकवाद या संसद बिगड्नु अर्को चीज भन्नुभयो म एउटा चीज के स्मरण गर्न चाहन्छु ठीक छ केपी ओलीको ठाउँमा माधव नेपाल प्रधानमन्त्री भएको भए झलना थनाल प्रधानमन्त्री भएको भए प्रचण्ड प्रधानमन्त्री भएको भए या अन्य कुनै पात्र प्रधानमन्त्री भएको भए त एउटा विद्रोह गर्ने अनि विद्रोह आफ्नो घर जलाउने खरानी बनाउने अनि ल हामीले जलायौँ भयो एकदम खरानी बनायो भनेर चाहिँ ऊ विरोधी काङ्ग्रेस प्रतिपक्षलाई प्रधानमन्त्री बनाउँदा अनि त्यो आनन्द चाहिँ कम्युनिस्ट कार्यकर्ता या पुष्पलाल या मदन भन्नेले त्यो आफ्नो घर समाप्त गर आगो ताप अनि अरू घरमा बस्यो हेर भन्ने कुरा त्यो कस्तो हुन्छ भने त्यो ऊ के आत्म त्यस्तो खालको विद्रोह भने हैन भन्ने त आत्मरतिको निम्ति त्यो हो तर चाहिँ बेसी हुने ठाउँमा गलत हुने ठाउँमा त्यसलाई करेक्सन गरौँ भन्ने कुरा एउटा नै हो अरू कुरा यहाँले जहाँसम्म भन्नुभयो जस्तै अहिले पनि तपाईँ मैले यो अस्ति वैशाखको महिना मात्रै 600,000 बढी नेपाली युवाहरू विदेश पलायन भइरहेका छन् हो त्यो विदेश पलायन भइरहेका युवाहरूलाई स्वदेशमा यो ठाउँमा सम्भावना छ भन्नुको निम्ति त साँच्चै भन्दा मुख्यतः हाम्रै जेनेरेसन हाम्रो जेनेरेसनका पोलिटिकल पार्टीमा रहेका हामी छौँ या हरेक पार्टीका जनसङ्गठन बनाएका छन् जनसङ्गठन युवाको बिचमा काम गर्ने युवाहरू छ विद्यार्थीको बिचमा विद्यार्थीहरू छ किसानको बिचमा काम किसानहरू छ महिलाको बिचमा काम गर्ने महिला तर कुनै पनि पार्टीका त्यो जनसङ्गठनहरू व्यावसायिक काममा छैनन् व्यावसायिक काममा छैनन् विद्यार्थीको बिचमा विद्यार्थी जाँदैन अनि त्यो पढ्ने विद्यार्थीलाई भविष्य तिम्रो नेपालमा छ है विदेशमा मात्रै होइन त्यो बाहिर नजाऊ युवाहरूको बिचमा युवाहरूलाई तिम्रो भविष्य यही स्वदेशमै छ है विदेश मात्रै होइन तर जाऊ विदेश पनि जाऊ संसारका विकसित मुलुकका चाहिँ युवाहरूसँग प्रतिस्पर्धा गरेर नेपाली युवा पनि जाओ तर नेपालमा सम्भावना छैन भन्ने कुरा चाहिँ साँच्चै भन्दा अहिले तपाईँ यी अहिलेका जो नयाँ बनेका दलहरू या अहिलेका केही सामाजिक अभियन्ता भन्नेहरूले चाहिँ सबैभन्दा फ्रस्ट्रेसन र यो नेपालमा सम्भावना छैन भन्ने कुरा चाहिँ जुन खालको देखाउन खोजिरहेको छ यो व्यवस्थामाथिको कहीँ व्यवस्थामाथिको चाहिँ र यो अहिलेको यो संविधानलाई नै अहिलेको यो व्यवस्थालाई नै कल्याफ गर्ने गरी यो जो व्यवस्था आएको छ यसलाई नै समाप्त गर्ने गरी एउटा खालको षड्यन्त्र पर्दाभित्रबाट भइरहेको छ हेर्नुहोस् हो त्यसको चाहिँ प्रत्यक्ष मारमा को पर्दैछ विदेश प्राण भइरहेको युवा पर्दैछ तर त्यो कमसेकम अब हामीले चाहिँ हाम्रो जेनेरेसनले एउटा कुरा के हो भने सम्भावना छ यहीँ छ यहाँ सकिएको छैन जस्तै मानौँ ए हजुरले भने जस्तै 51-52 सालमा चाहिँ हामी हिँडेर जिल्लाको सदरमुकाम पुग्थ्यौँ कयौँ बाटो चाहिँ तपाईँ 58-59 सालसम्म कयौँ कति लामो बाटो मान्छे हिँड्नु पर्थ्यो तर चाहिँ अहिले त नेपालमा त्यस्तो कुनै ठाउँ पाइन्छ अनि मैले जान्न चाहेको चाहिँ म अन्तिमतिर पनि छु तपाईँ अब आफ्नो पार्टी अध्यक्ष केपी ओली नै सबै थोक हो भन्नुहुन्छ उहाँले गरेको सबै ठिक भन्नुहुन्छ सुदेशजीले भन्नुहुन्छ माधव नेपाल बराबर अर्को नेता छैन भन्नुहुन्छ यी सबै नेताहरू टेस्टेड पनि भइसकेका छन् सबै पद प्राप्त गरिसकेका छन् सेरेमोनियल कुरा राष्ट्रपतिको त फरक कुरा भयो तर पनि सुध्रेको त छैन अनि आफ्नो डम्फू बजाउन चाहिँ तपाईँहरू छोड्नुहुन्न कि युवा भएर मैले अघि भने नि मैले जुन यहाँले जुन पार्टी नेताहरूको नाम लियो सबै मेरो लागि आदरणीय सम्मान्य मान्छे होइन अनि उहाँहरूले अनुभवका हिसाबले पनि नेतृत्व गरेका हिसाबले पनि उहाँहरूले गरिसक्नु भएको छ तर कमसेकम हार्दिकता उहाँहरूले देखाउनुपर्ने हो क्या पहिलो कुरा जस्तै तपाईँ मैले अघि भने नि यसको प्रत्यक्ष मारमा त को पर्छ भने सुदेशले हामी पर्ने होला नि भने क्या मैले विभाजनको अझ तपाईँलाई तपाईँसँग जान्न चाहेको चाहिँ तपाईँले पार्टीभित्र भित्रै मैले पार्टी फुटाएर हिँड्नुहोस् भने होइन कि त्यहाँभित्रै तपाईँ एउटा कम्युनिस्ट कार्यकर्ता भन्दा आलोचनात्मक चेत भएको पनि भनिन्छ नि होइन बहस गर्न सक्ने तर्क गर्न सक्ने नेतृत्वको पनि आलोचना गर्न सक्ने हुनु पऱ्यो नि त्यो तपाईँ अहिले केपी ओलीको आलोचना गर्न सक्ने ठाउँमा हुनुहुन्छ त जस्तै उदाहरणको लागि विभिन्न काण्डमा तपाईँको पार्टीभित्र एउटालाई कारवाही हुन्छ अर्कोलाई हुँदैन अर्कोलाई के हुन्छ अर्कोलाई हुँदैन अहिले यत्रो गिरिबन्धु टी स्टेटको कुरा आएको छ त्यसमा तपाईँले अध्यक्षलाई क्वेसन गर्न सक्नुहुन्छ यहाँ त गलत भएछ भनेर गलत भएको छ कि सही भएको छ भन्ने कुरा चाहिँ त्यो क्वेसन उठ्यो गिरिबन्धु टी स्टेट हाम्रो पार्टीको अध्यक्षको मैले उदाहरण भने यस्ता ठुल्ठुलो काण्ड छन् नि त जहाँ एमाले सधैँ जोडिन्छ तपाईँको यो लोकप्रिय यो टेलिभिजन मार्फत भन्छु मैले मेरो पार्टीको अध्यक्षलाई सोधेँ के हो यो भने सुन्नुहोस् सोधेँ मैले सोद्धा जस्तै 500 बिघाभन्दा पहिला पञ्चायत कार्यमा बिक्री भएर जस्तै अब 51 के अरे 31 छैन त्यसमा भन्नु न म भन्छु तपाईँलाई 19 बिघा र 31 बिघा चाहिँ काङ्ग्रेसको पालामा बिक्री भएको छ काङ्ग्रेसको पालामा बिक्री भएको छ अनि त्यसपछि चाहिँ जस्तै मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा जस्तै सुकुम्बासी समिति जो भूमि आयोग भनौँ भूमिका समस्याहरू जे छन् त्यो चाहिँ एउटा सिस्टममा ल्याउँ भनेर मनमोहन अधिकारीको पालादेखि
हाम्रो पार्टीको अध्यक्ष केपी ओलीको नेतृत्वको सरकार बन्दासम्म चाहिँ त्यो एक खालको चाहिँ जो दामासाही ढङ्गले जान खोजिरहेको थियो त्यो गिरिबन्धु टी स्टेटको जग्गा पनि दामासाही ढङ्गले जुन खालको बिक्री वितरण हुने कुरा या कब्जा गर्ने कुरा या माफिया लिने कुरा त्यो भइरहेको थियो। सदनमा यसको कानुन बनाऊ, बिक्री गर्न मिल्ने नमिल्ने, मिल्ने हो भने कसरी मिल्ने, र यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ ऐन कानुन बनाएर सदनबाट नीतिगत निर्णय गरेर चाहिँ बिक्री गर्नु परे पनि बिक्री गर्नु नपर्ने हो भने पनि या कसैको हो भने पनि या कसैको होइन भने पनि एउटा ऐन बनाऊ, कानुन बनाएर कानुन बनाएर काम गरौँ भनेर चाहिँ सदनबाट नीति पास गरेन हो केपीओलीको नेतृत्व सरकारमा। केपीओलीले एक दुई जग्गा बिक्री गरेका थिएन नि, त गरेका थिएन नि हाम्रो पार्टी त्यति बेलाको सरकार जस्तै अझै म तपाईँलाई भन्छु अझै पनि साँच्चै भन्दा हो नि त जस्तै 500 बिघा पञ्चायतकालमा बिक्री भएको एक 51 बिघा कांग्रेस पाला जो भन्दै गर्दा केपीओलीको पालामा यति बिघा बिक्री भयो भन्ने होला नि त प्रमाण त होला। तपाईँ जतिको नेतालाई मैले बाट जान्न चाहेको चाहिँ मैले उदाहरण मात्रै एउटा दिएको, यस्ता ठुल्ठुला काण्डमा पछिल्लो समय एमाले किन जोडिन्छ भन्दाखेरि अलिक चित्त दुख्छ कि दुख्थ्यो तपाईँहरूलाई जबरजस्ती जोडिदिएको होइन। एमालेको नेतृत्वमा सरकार बन्दा या एमालेका नेताहरू चाहिँ सम्मिलित भएका चाहिँ जुन खालमा खालका घटनाहरू आइ आउँछन् त्यति बेला एमाले जनका लागि मलाई मात्रै होइन सबैको लागि शिर निहुराउने कुरा, निधार खुम्च्याउने कुरा त सबैलाई हुन्छ नि त, मलाई पनि हुन्छ। तर कमसे कम एमाले अरू दलभन्दा एमालेका नेता अरूको अरू नेता अरू दलका नेताभन्दा छुट्टै हुनु भइदिएको भए हुन्थ्यो। उहाँहरूले सञ्चालन गरेको चाहिँ हरेक ठाउँको नेतृत्व गरेको उहाँहरूको नेतृत्व चाहिँ अरूको भन्दा भिन्न भएको हुन्थ्यो, राम्रो भएको हुन्थ्यो, जनमुखी भएको भए हुन्थ्यो। त्यो त सोचेर आरोप लाग्दा छोडिदिए हुन्थ्यो, आरोप लाग्दा होइन आरोप लाग्दा त छोड्नुपर्छ हेर्नुहोस् मैले भनेको, तर कमसे पुष्टि त हुनुपर्छ। जस्तै मलाई आरोप त मलाई जस्तै मानौँ अहिले पुरस्कार हुन्छ त तपाईँको पार्टीमा त पुरस्कार पो दिन्छ त अहिले हामी आयौँ अब सुदेशजीले मलाई यहाँनिर पिट्नु भयो भने मैले आरोप लगाएँ नि त पुटेको के अरे कुटेको पिटेको मलाई पुष्टि त हुनु पऱ्यो नि भने क्या हो। त्यसो भन्दा पुष्टि नहुँदा त्यसलाई चाहिँ अब कारवाही गर्नुपर्छ भन्ने होइन, तर पुष्टि भइसकेपछि चाहिँ कमसे कम चाहिँ त्यो उसले स्वयं उसले पनि क्या स्वयं व्यक्तिले पनि कमसे कम उसले आफूले पनि आत्मा चाहिँ आत्मसमीक्षा चाहिँ गर्नुपर्छ भन्ने हो। अर्को चाहिँ तपाईँले जहाँसम्म त्यो युवाको कुरा विदेश पलायन भएको युवाको एउटा व्यक्तित्वको कुरा मैले अलिकति मलाई यहाँनिर जोड्न खोजेँ, अहिले सहकारी जस्तै अहिले हुन्डी कारोबारी पनि निकै ठुलो चाहिँ तपाईँको चाहिँ एउटा यो विगत लामो समयदेखि अहिले पनि आजको दिनसम्म त्यो चलिरहेको छ। जस्तै तपाईँले भन्नुभयो 5-6 लाख युवा जस्तै अहिले विदेशमा पलायन भएका जति युवा संसारको जुन जुन देशमा छरिएर बसेका युवाहरू छन् त्यो उसले चाहिँ आफूले कमाएको उसले त्यहाँ गरेको खर्च बाहेक खर्च कटौती गरेर उसले पठाएको उसले ल्याएको उसले कमाएको उसले पठाउने गरेको पैसा नेपालको राष्ट्र ब्याङ्क मार्फत या चाहिँ ब्याङ्क मार्फत आइरहेछ कि या देशलाई घाटा अहिले जस्तै जो मुद्रा सञ्चितको कुरा छ विदेशी मुद्रा सञ्चित कमी आएको कुरा छ, अर्को कुरा छ यो अहिले एउटा खालको ठुलो माफिया जस्तै यो सहकारीभित्रको त योभन्दा ठुलो डढेलो यो हुन्डीमा के रहेछ तपाईँको मैले भन्छु गर्छु जुन जुन देशमा चाहिँ जुन मजदुरले काम गरिरहेछ या कर्मचारीले काम गरिरहेछ या व्यवसाय गरिरहेछ उसले त्यो पठाउने पैसा कमाएको पैसा त्यही देशमा जस्तै मैले 20,000 मैले चाहिँ दुबईमा बसेर 20,000 मैले चाहिँ नेपाली बराबरको मेरो कमाइ हो मासिक तलब हो भने मलाई 20,000 ठाउँमा 25,000 दिने र सुदेशीले 30,000 हो भने उहाँको 30,000 ठाउँमा मलाई 35,000 दिने त्यही पैसा गर्ने, तर यहाँ मेरो घरमा आएर मेरो श्रीमतीलाई मेरो बाआमालाई मेरो बच्चाहरूलाई त्यो पैसा उसले नेपाली पैसा दिने होइन त त्यो रियल दुबईको पैसा त्यहीँ लियो, मलेसियाको पैसा वहीँ राख्छ, जापानको पैसा त्यहीँ राख्छ, दुबईको के अरे अमेरिकाको पैसा त्यहीँ राख्छ, चाइनाको पैसा त्यहीँ राख्छ, अनि उसले नेपाली यहाँ नेपालमा पैसा दिन्छ, नेपालीलाई पैसा दिन्छ, अनि व्यक्ति घाटा मजदुरलाई घाटा भएन नेपालीलाई घाटा भएन, तर सबभन्दा ठुलो फाइदा माफियालाई भयो हुन्डी कारोबारीलाई भयो, सबभन्दा ठुलो घाटा नेपाल राष्ट्र ब्याङ्क भयो। यसलाई समाधान गर्नको निम्ति जस्तै नेपाली युवा नेपाली मजदुर विदेश जान्छ भने युएन सिस्टम जस्तै नेपालका सूचना निकायका मान्छे साथीहरू चाहिँ शान्ति मिसनमा जाँदा उनीहरूलाई चाहिँ युएन सिस्टम मार्फत नेपाल राष्ट्र ब्याङ्क मार्फत उनीहरू तलब पाउने जुन सिस्टम छ नि त्यो बनाउने भन्दा अहिलेको जो मुद्रा सञ्चित छ यसको चाहिँ 3-4 गुणा बढी हाम्रो चाहिँ मुद्रा सञ्चित हुन्छ। यसमा चाहिँ मैले भनेको तपाईँ गृह मन्त्रालय पनि अर्थ मन्त्रालय पनि प्रहरी हेडक्वार्टर पनि प्रहरीका प्रमुखहरू पनि जस्तै मैले अलिकति जोड्न खोज्दा झापादेखि कञ्चनपुरसम्म या दाचुलादेखि इलामसम्म भनौँ न दिनमा लिगल 10-15 करोडको कारोबार हुन्छ लिगल नेपाली पैसा पारि जाने खाद्य सामग्री होला फलफुल होला तरकारी होला साग दाल चामल लत्ता कपडा के हो त्यो लिगल 10-15 करोडको प्रत्येक दिन व्यापार भइरहेको छ। अब त्यो 5 करोडको जस्तै त्यसरी इन्डियाका चाहिँ मान्छेहरू नेपाल आएर किनबेल गर्छन् 5 करोड त्यो होला तर 10 करोड प्रत्येक दिन 10 करोड चाहिँ भारतमा जान्छ भारतको रिजर्भ ब्याङ्क मार्फत नेपाल राष्ट्र ब्याङ्कमा आउनुपर्ने हो नि त्यो पैसा
आउँदैन जो यो मैले अघि भने जसले चाहिँ घर घरमा पुर्याउँछ भनेर भनियो त्यो ठगी छ साँच्चै भन्दा अझै तपाईँ तराईका जिल्लाका यो मनी ट्रान्सफरहरू र यो सहकारीहरूमा त दिनमा एकदेखि एक लाखदेखि 900 के अरे लाखसम्म चाहिँ 900 लाखसम्म चाहिँ कारोबार हुन्छ तर नेपाल राष्ट्र ब्याङ्कले कसैले विदेशबाट पठाएको पैसाको स्रोत खोज्छ तर उसले चाहिँ त्यो त्यो पैसाको त्यो उसलाई त्यो सहकारीलाई कहाँबाट आयो यो तेरो पैसा प्रत्येक दिन चाहिँ 900 झन्डै झन्डै 1 करोडको हारिमा तिमी दैनिक कारोबार गरेर छ के हो तेरो स्रोत भन्ने सोध्दै राष्ट्र ब्याङ्कले त्यो कुरा नियमन गर्नुपर्ने हो कि होइन एउटा पार्ट एउटा पार्ट दोस्रो मैले भनेको जस्तै त्यो पैसा कहाँ जान्छ नेपाली पैसा पाइ जान्छ नि त्यो जो 10 करोड दैनिक जो चाहिँ इन्डियामै बिलाइरहेको छ हराइरहेको छ त्यो पैसा यी हुन्डी कारोबारीहरू ल्याएर चाहिँ गर्छ अर्को यसमा अर्को चिज के हुन्छ भने तपाईँलाई म एउटा उदाहरण दिन्छु एउटा दुईवटा सुरक्षा निकायका तराईका जिल्लाका सुरक्षा निकायका प्रमुखहरूले चाहिँ एकजना चाहिँ दिनमा 700 करोडसम्म कारोबार गर्ने एउटा हुन्डी माफियालाई चाहिँ पुलिसले समात्यो पुलिसले समात्छ र त्यो पुलिसले चाहिँ उसलाई चाहिँ त्यो मुद्दा नचलाऊ भन्नको लागि उसलाई 1-5 करोडसम्मको अफर हुन्छ त्यो प्रहरी प्रमुखले मान्दैन उसलाई मुद्दा दर्ता हुन्छ मुद्दा दर्ता गरेको 1 दिन कि 2 दिनमा त्यो प्रहरी प्रमुख त्यहाँबाट सुरु हुन्छ अर्को कुनै जिल्लामा 50-60-70 लाख रुपियाँ चाहिँ अवैध त्यो हुन्डी कारोबार समात्छ समातेको उसलाई 1 दिन बस्न पाउँदैन उसलाई सुरुवा गर्छ भनेको मैले अहिले तपाईँले भन्नुभयो त्यो त तपाईँहरूको नेताले गर्छन् नि त होइन के अरूले गर्छ हाम्रो पनि होला को को छन् एउटा तर अहिले साँच्चै भन्दा सुशासनको कुरा गर्दै गर्दा रविजीहरूको पार्टी अहिले नयाँ पार्टी हामी पुरानाले केही गरेर भन्छ नि त रविजीहरूको पार्टी रविजी अहिले गृहमन्त्री हुनुहुन्छ नेपाल प्रहरीका प्रमुखहरू जसले 1 वर्षसम्म चाहिँ आफ्नो जिल्लामा बस्नुपर्ने हो नि एउटा जिल्ला जुन चाहिँ कुनै गम्भीर प्रकृतिको अपराधमा मुछिएको छ भने उसलाई कारवाही गर्नु पऱ्यो उसलाई पनिसमेन्ट गर्नु पऱ्यो होइन भने तपाईँ 300-700 देखि 900 कारोबार गर्ने प्रहरीको एक भुन्डी कारोबारलाई पुलिस समात्छ अनि त्यहाँको जिल्लाको प्रमुखलाई चाहिँ सर्वे गर्छ कारण चाहिँ के हो भने कारण के हो भने जस्तै कमसेकम त्यो मासिक पैसा त त्यो त्यो बाटोबाट त गृह मन्त्रालय अर्थ मन्त्रालय नेपाल राष्ट्र ब्याङ्क प्रधानमन्त्री कहाँ कहाँ आउँछ होला नि त्यसको संरक्षण चाहिँ तपाईँको अध्यक्ष गर्नुहुन्छ कि मेरो अध्यक्ष होइन मैले के म के कारवाही गर्नु पऱ्यो भने त कारवाही भनेको त जस्तै मैले गृहमन्त्रीलाई भने अहिले त मेरो अध्यक्ष गृहमन्त्री होइन नि मेरो अध्यक्ष प्रधानमन्त्री होइन नि अहिले मैले भनेको गृह मैले भनेको मैले तराई म त तराईको जिल्ला मान्छे हो नि मैले देखेका यी जो अप्ठ्याराहरू जुन यो हुन्डी कारोबारमा देखिएको जो व्यथिती जुन जुन खालको छ जसले चाहिँ देश चाहिँ तहस नहस हुने माफिया चाहिँ जसरी मोटाएर जाँदैछन् यो कुरा रोक्नु हुन्थ्यो त अहिले तपाईँ मान्नुहोस् जिल्लाको प्रहरीको प्रमुख म हो भने त त्यो मेरो आइजिपीले गरेन भने आइजिपी आरोप लगाउनु भएन क्या मैले भनेको तपाईँले भने जस्तै अहिलेको चाहिँ यो यो व्यथितीमा पनि जस्तै मैले यो किन जोड्न खोजेको भने स्वदेशी हामीले चाहिँ एउटा अभियान थालौँ उहाँहरूको पनि युवा विद्यार्थी मजदुर सङ्गठनहरू छन् यो व्यथिती गर्नेहरूले अब राज्यले गर्दै गर्दै एउटा पार्टर दबाब दिन त खोज्नु पऱ्यो नि सहकारी कुरा जसरी सहकारी पीडितहरू सडकमा आएर चाहिँ हामी ह्याङ्गिङ गर्छौँ तपाईँले चाहिँ सिधा सिधै सहकारीमा चाहिँ अब व्यक्ति केन्द्रित गरेर समिति नबनाऊँ भनेर गृहमन्त्रीलाई जोगाए जस्तो गर्नुभयो तर अर्को अर्को समिति पनि बनाउनु पर्छ गृहमन्त्री विरुद्ध भनेर नि भन्नुभयो नि त यो हुन्डी हुन्डीमा सबै पैसा त्यहाँ जान्छ भनेर मैले भनेको मैले भनेको जस्तै जस्तै प्रहरीको प्रमुखले भन्नु पऱ्यो नि त चिपले के भन्नु पर्यो सोध्नु पऱ्यो गृहमन्त्री किन सरुवा गरेको फलाना फलाना किन सरुवा गरेको यो आयो यो कुरा आइरहेछ के हो सहकारी के यो के अरे हुन्डी कारोबारी हो सोध्ने अहिलेको त लिडिङ उहाँ मिनिस्टर उहाँ हो नि त सरकारको त्यो मन्त्रालयको प्रमुख उहाँ हो उहाँले सोध्ने पर्ला होला भने गएर हल्लाएर सोध्ने होइन पञ्चमुखी एसपीलाई सोध्ने होइन होला नि या मैले मेरै जिल्लाको कुरा गर्दैछु या अर्को जिल्लाको कसैलाई सोध्ने उहाँले सोध्ने त आइजिपीलाई होला गृह सचिवलाई होला कमसेकम मैले यो खालका व्यतिथिका विरुद्ध एकदमै अघि मेरो समय सकिसक्यो म सुदेशजीलाई एउटा प्रश्न गरेर सोध्छु जस्तै यी उहाँले भन्नुभयो नि यस्ता थुप्रै व्यतिथिहरूबारे छलफल गर्न सकिन्छ तर यसको संरक्षण चाहिँ तपाईँहरू जस्तै युवा विद्यार्थीहरूले गर्छन् भन्यो भने त्यो भन्यो भने किन मिल्दैन भने आज तपाईँका युवा सङ्गठन हेर्नुहोस् विद्यार्थी सङ्गठन हेर्नुहोस् के गरेर बाँचेका छन् के गर्छन् तिनीहरू यसलाई यसरी सबैलाई थाहा छ त ठिक छ यसलाई यसरी बुझौँ न हामीले के अरे चाहिँ हाम्रा जनसङ्गठनहरू कसरी निर्माण गऱ्यौँ जनआधारहरू कसरी निर्माण गऱ्यौँ भन्ने चाहिँ हुन्छ तर तपाईँको त्यो प्रश्नलाई चाहिँ टोटल्ली 100% मिल्दैन भन्न चाहिँ सक्दैन अहिलेको परिस्थिति हेर्दा मैले मिल्दैन मात्रै भनेको हो तर पनि मान्छेको जीवनयापन मैले के गरिरहेको छु त आज राजनीति गर्दै गर्दाखेरि मैले उत्पादनसँग जोडिएको छ कि छैन बच्चन सिंह उत्पादनसँग जोडिनु भएको छ कि छैन उहाँले उहाँको खाना दिनको खाना कहाँबाट आइरहेको छ मेरो खाना कहाँबाट आइरहेको छ म कसरी बाँचिरहेको छु भन्ने कुरा एउटा चाहिँ अब चाहिँ हेर्नुपर्छ जनताले पनि अथवा मेरो केपी ओलीले अथवा मेरो माधव नेपालले अथवा मेरो चाहिँ शेरबहादुर देवालले मेरो चाहिँ प्रचण्डले खाने दिनानुदिन खाइरहेको चाहिँ उत्पादन आफै गर्नुभएको छ कि उहाँको तलबले खाइरहनु भएको छ कि त्यो बाँच्ने आधार त हो नि
त्यसको मूल्याङ्कन त्यहाँबाट गर्दै गयो भने हामीले सिस्टमाइज गर्न सकिन्छ एउटा नम्बर एक. अर्को तपाईँले जोड्दै हुनुहुन्थ्यो र उहाँले अलिकति त्यसलाई पुष्टि गर्न नसकेको विषयवस्तु के हो भने अहिले ब्रेन ड्रेनको समस्या भयङ्कर आयो. दिनानुदिन नेपाली विद्यार्थीहरू चाहिँ विदेशी होइन, तपाईँको हाम्रा शैक्षिक संस्थाहरू पहिला हेरौँ त्यहाँबाट सुरुवात हामीले निष्कर्षमा पुग्न सकिन्छ. हाम्रा शैक्षिक संस्थाहरू यो शैक्षिक संस्थामा पढे पछाडि चाहिँ अमेरिकाको ट्याक्क भिसा लाग्छ, यो शैक्षिक संस्थामा पढे पछाडि क्यानाडाको भिसा कन्फर्म भयो, यो शैक्षिक संस्थामा पढे पछाडि चाहिँ युरोपको भिसा कन्फर्म लाग्यो भन्ने त्यो आशय भयो भने त्यहाँ विद्यार्थी बढी जाने कन्सल्टेन्सीको काम चाहिँ कलेजहरूले गर्न थाले. त्यो त्यो त्यस्तो किसिमको प्रवृत्ति टेन्डेन्सी विकास भयो. हामीले त हाम्रो देशलाई आज चाहिँ हुम्लाको, जुम्लाको, भोजपुरको, कञ्चनपुरको, डोटीको त्यहाँको माटो निर्माणमा, त्यहाँको उत्पादन निर्माणमा के हुन्छ भनेर अनुसन्धान रिसर्च गर्ने हामीले विश्वविद्यालय स्कुल शिक्षा निर्माण गर्न सकेनौँ क्या. होइन, हामीले त्यो त्यो ढङ्गको पाठ्यक्रम निर्माण गरेको भएदेखि, हामीले त्यो त्यो किसिमको पेडागोजी निर्माण गरेको भएदेखि आज हाम्रो त्यतातिर बग्थ्यो. तर हाम्रो के भन्दाखेरि सेन्ट जेभियरमा पढाए पछाडि अमेरिकामा भिसा लाग्छ र त्यहाँ मेरो छोराछोरीले दुःख पाउँछ भनेर त्यहाँ विद्यार्थी लाने, यो किसिमको हाम्रो शैक्षिक संस्थाहरूको चाहिँ शैक्षिक संस्था सञ्चालकहरूको दलालीकरण छ नि, दलालीकरण छ. त्यसमा चाहिँ पुँजीवादको एक किसिमको चाहिँ वर्चस्व कायम हुँदैछ दलाल पुँजीवादको. त्यो त्यो किसिमलाई तोड्यौँ भने राष्ट्रिय पुँजी, राष्ट्रिय शिक्षा हामीले निर्माण गरिसक्यौँ भने हाम्रो देश आफै बन्छ. म धेरै देश जानेर घुमेर अनुभव पाएको एउटा नेतामध्ये पनि पढ्छु युवामा. तपाईँको जापानको विद्यार्थी अमेरिका गएर पढ्नुपर्छ, त्यहीँ गएर के अरे चाहिँ त्यहाँ जानका निम्ति उनीहरूको शैक्षिक संस्था बनाएको हुन्न नि. उनीहरूको देशको विकासका निम्ति शैक्षिक संस्था यस्तो आवश्यक छ है, कर्णालीको विकासका निम्ति कर्णाली विश्वविद्यालय यस्तो आवश्यक छ, सुदूरपश्चिमका निम्ति सुदूरपश्चिमको के अरे चाहिँ कञ्चनपुरमा कस्तो विश्वविद्यालय बनाउने र सुदूरपश्चिमको त्यहाँको चाहिँ समग्र विकासका निम्ति कसरी लिएर जाने भन्ने छ. अनि अब अर्को, अब विद्यार्थी सङ्गठनले उठाउन नसकेको, युवा सङ्गठनले उठाउन नसकेको कि मुद्दा सामुदायिक मुद्दा हो, अहिले उठाउन नसकेको. हिजो हामी कसरी निर्माण भयौँ, 46 सालको आन्दोलन वरिपरि के भयो, हामीले व्यवस्थालाई गाली गर्यौँ, व्यवस्थाका विरुद्धमा आगो जसले उकाल्न सक्छ, जसले प्रखर बोल्न सक्छ त्यो नेता हुन्थ्यो. 62-63 भन्दा अगाडि के भयो, राजाका विरुद्धमा, ज्ञानेन्द्रका विरुद्धमा को बोल्न सक्छ, अस्कल क्याम्पसमा पुगेर, मिनवन क्याम्पसमा पुगेर, पृथ्वीनारायण शाह क्याम्पस पोखरामा पुगेर को बोल्न सक्छ, त्यो नेता. अब व्यवस्था परिवर्तन भयो, यो व्यवस्थालाई बोक्न सक्ने, अवस्थालाई बदल्न सक्ने नेता कस्तो हुनुपर्छ त, म कस्तो हुनुपर्छ, अहिलेको अवस्थालाई चिन्न सक्ने, अहिलेको अवस्थालाई देख्न सक्ने र परिवर्तन गर्न सक्ने नेता भयो भने तपाईँले भनेको विद्यार्थीमा, युवामा अथवा समग्र नेतामा, यी यो त सानो पाठ हो तपाईँले जोडेको. सबभन्दा बढी दलाली कहाँ छ, पार्टीका केन्द्रीय नेताहरूमा छ दलालीकरण. तपाईँ मान्नु अहिले चाहिँ वचन बहादुर सिंह र सुदेश पराजुलीले प्रधानमन्त्रीलाई भेट्नु पऱ्यो भने पाइँदैन, तर नेपालको माफियाको जालो निर्माण गरेको मान्छेले प्रधानमन्त्रीलाई भेट्न चाह्यो भने तुरुन्तै भेट्छ. आज व्यवस्था बदलिसके पछाडि अवस्था बदल्ने ढङ्गको दृष्टिकोण नभइसकेको हामी पनि कमजोरी छ, किनभने हामीलाई तिनीहरूले नेतृत्व गरे, त्यो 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 सञ्जालले नेतृत्व गरे नि त. आज त हामीसँग ठुलो पैसा भएको, ठुलो लगानी भएको, ठुलो कलेजको मान्छे आएर दुई कप चिया खुवायो भने हो कि क्या हो जस्तो हामी पनि अल्मलिन्छौँ. हाम्रो दृष्टिकोण स्पष्ट भएन, त्यसो भएकोले हाम्रा नेताहरूको दृष्टिकोण त झन् स्पष्ट हुँदै भएन. हस्, एकदमै महत्त्वपूर्ण समयको लागि दुवैजनालाई धन्यवाद छ. धन्यवाद. यति लोकप्रिय चाहिँ हाम्रो रातो पार्टी अनलाइन टेलिभिजनमा हामीलाई बोलाउनु भयो, धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु. आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता वचन सिंह र नेकपा एकी समाजवादीका नेता सुदेश पराजुली. कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते.